नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले डिसेम्बरमा विदेश मन्त्री माइक पोम्पियोसँग भेटवार्ता गरेपछि अमेरिकाले नेपाललाई एसिया प्रशान्त क्षेत्रको रणनीतिक साझेदारी घोषणा गर्यो, जसबारे नेपाल सरकारले अझै स्पष्ट धारणा सार्वजनिक गरेको छैन। अमेरिकाको यही घोषणालाई कतिपयले चीन नेपाल सँगको सम्बन्धको दृष्टिले पनि विश्लेषण गरिरहेका छन् र अहिले अमेरिकाले सम्झौता भइसकेको सहयोग लिन उत्तर कोरिया विरुद्ध राष्ट्रसङ्घले ल्याएको नाकाबन्दीको समर्थन र नेपालमा रहेको करिब 12,000 तिब्बती शरणार्थीलाई संरक्षण गर्नुपर्ने शर्त राखेको छ। दोस्रो शर्त चीन लक्षित नै रहेको बुझ्न कठिन छैन। अघिल्लो साता अमेरिकी विदेश मन्त्रालयले प्रतिवेदन सार्वजनिक गरेर नेपालको मानवाधिकार दयनीय अवस्थामा रहेको औल्याएको थियो र अहिले शर्तले भेनेजुएला प्रकरणपछि नेपाल अमेरिकी दबावमा च्यापिँदै जाने सम्भावनालाई बढाएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 56 अर्ब रुपियाँ सहयोगका लागि अमेरिकाको दुई शर्त, उत्तर कोरिया विरुद्धको नाकाबन्दीको समर्थन र तिब्बती शरणार्थीलाई चीन नफर्काउन आग्रह। राष्ट्रले नेपाललाई सहयोग गर्ने भनेको नेपाल र नेपालीको माया गरेर सहयोग गर्ने। सिके समूहको शान्तिपूर्ण रूपान्तरणको नेपाली काङ्ग्रेसद्वारा स्वागत, वार्ताको माध्यमबाट समस्या समाधान गर्न सरकार र चन्द समूहलाई आग्रह। मर्यादित रूपमा फागु खेल्न प्रहरीको आग्रह, अटेर गरे कारबाही, हानिकारक रङ प्रयोग नगर्न चिकित्सकको सुझाव, बजारमा सामान्य चहलको कस्तो हुन्छ नि, युज एन्ड थ्रो जस्तो हुन्छ होइन, एकदम सस्तो पिसहरू हामीले क्वान्टिटीमा। भारतद्वारा कैलालीको फुलबारीमा 50 बिघा भन्दा बढी नेपाली भूमि अतिक्रमणको प्रयास हराएको भन्दै जङ्गे पिलर नेपालतर्फ सार्ने षड्यन्त्र। वार्षिक 1,000 लक्ष्य भए पनि 10 महिनामा 39 मेगावाट मात्रै विद्युत उत्पादन, निजी क्षेत्र भन्छ स्वदेशी प्रवर्तकलाई बाइपास गर्नुको परिणाम। र पाहुना टोली दाउ फिन्सले उचाल्यो माई भ्याली गोल्ड कपको उपाधि, हिमालयन शेर्पा 2-0 गोलन्तरले पराजित। विश्वका दुई शक्ति राष्ट्र अमेरिका र चीनको व्यापारिक एवं कूटनीतिक स्वार्थका कारण नेपाल चेपुवामा परेको छ। छिमेकी देश चीनको प्रभाव बढेको शंकासँगै अमेरिकाले नेपाललाई आफू अनुकूल बनाउन अनेक प्रयास गरिरहेको छ, जसको पछिल्लो श्रृङ्खलामा आएको छ सम्झौता भइसकेको सहयोग प्राप्त गर्न पूरा गर्नुपर्ने दुई शर्त। एक रिपोर्ट। चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरई विरुद्ध अमेरिकाले एसिया प्रशान्त क्षेत्रमा आफ्नो प्रभाव घटाउन इन्डो प्यासिफिक स्ट्राटेजी तय गरेको भन्ने कोणबाट पनि विश्लेषण भइरहेको छ। अमेरिकी रणनीति अनुसार नेपाललाई चीनसँग टाढा राख्न र आफू अनुकूल बनाउन फ्याँकेको पछिल्लो कार्ड हो मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता अन्तर्गतको करिब 56 अर्ब रुपियाँ सहयोगका लागि शर्त राख्नु। अमेरिकी विदेश मन्त्रालयले सहयोगका लागि राखेका दुई प्रस्ताव हुन् राष्ट्रसङ्घीय सुरक्षा परिषदले उत्तर कोरिया विरुद्ध लगाएको नाकाबन्दीलाई नेपालले समर्थन गर्नुपर्ने र तिब्बती शरणार्थीलाई पक्राउ गरी चीन फर्काउन नहुने। अमेरिकाको यो सशर्त प्रस्तावले कूटनीतिक जगतमा तरङ्ग ल्याएको छ। तुलनात्मक रूपमा उत्तर कोरिया विरुद्ध लगाएको नाकाबन्दीलाई नेपालले समर्थन गर्नुपर्ने भन्दा तिब्बती शरणार्थीलाई पक्राउ गरी चीन फर्काउन नहुने भन्ने शर्तले बढी चर्चा पाएको छ। नेपाल चीन छिमेकी देश हुनुको नाताले पनि यो प्रस्तावले सबैलाई झस्काएको छ। तपाईँहरूसँग सधैँ कुरा गर्दाखेरि बारम्बार मैले एक किसिमको अलिकता एम्फेसिस गरेको कुरा के हो भने कुनै पनि राष्ट्रले नेपाललाई सहयोग गर्ने भनेको नेपाल र नेपालीको माया गरेर सहयोग गर्ने होइन, उनीहरूको आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ त्यसमा चाहिँ निश्चित रूपमा समावेश छ। भेनेजुएला प्रकरणमा नेपालले अमेरिकी मान्यता विरुद्ध अभिव्यक्ति दिएपछि चिसिएको सम्बन्धमा अमेरिकाको पछिल्लो प्रस्तावले स्वाभाविक बहस सुरु भएको छ। नेपाललाई घुर्क्याउनकै लागि आसन्न लगानी सम्मेलनमा समेत अमेरिकी प्रतिनिधि नआउने निश्चित प्राय छ। हामी चाहिँ अहिले
संसारको ध्यान आकृष्ट भएको ठाउँ भएको छ। अब त्यसलाई चाहिने कसरी व्यवस्थापन गर्ने भन्ने हाम्रो कूटनीतिक क्षमताको परीक्षा यही हो। तर अब कूटनीतिक क्षमताको परीक्षा त टाइम टाइममा हामीले देखिरहेछौँ। एसिया प्रशान्त क्षेत्रमा आफ्नो सामरिक एवं व्यापारिक उपस्थितिसँगै प्रभाव बढाउन अमेरिकाले नेपाललाई प्रयोग गर्न हर प्रयास गर्नेछ, जसका लागि कहिले नेपाललाई फकाउने त कहिले घुर्क्याउने गरिरहेको छ। यसको अर्को उदाहरण हो केही दिन अघि अमेरिकी विदेश मन्त्रालयले मानव अधिकार सम्बन्धी सार्वजनिक गरेको प्रतिवेदन, जहाँ नेपालमा मानव अधिकारको स्थिति नाजुक भएको उल्लेख छ। प्रतिवेदनले नेपालमा संविधान सभाबाट संविधान जारी भए यता नागरिकको अधिकार कुण्ठित भएको निष्कर्ष निकालेको छ। नियोजित रूपमा सार्वजनिक उक्त प्रतिवेदनले नेपालको आन्तरिकदेखि कूटनीतिक मामलामा दूरगामी प्रभाव पार्ने निश्चित छ। नेपाली कंग्रेसले सिके राउत समूहको शान्तिपूर्ण रूपान्तरणको स्वागत गर्दै वार्ताकै माध्यमबाट समस्या समाधान गर्न नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई पनि आग्रह गरेको छ। पार्टी मुख्यालय सानेपामा आज बसेको केन्द्रीय समिति बैठकले पृथकतावादी अभियान त्यागेको घोषणा गरे पनि बाँकी रहेको शंका निवारण गरेको निष्कर्षका साथ सरकार र तत्कालीन स्वतन्त्र मधेस गठबन्धन बीच भएको 11 बुँदे सहमतिको स्वागत गरेको हो। गठबन्धनले नाम परिवर्तन गरी निर्वाचनमा प्रतिस्पर्धा गर्ने निर्णय गरेपछि कंग्रेसले स्वागत गरेको हो। यसअघि कंग्रेसका नेताहरूले सहमतिलाई राष्ट्रघाती भन्दै आएका थिए। नेपाली कंग्रेस पार्टी मुलुकको अखण्डताको पक्षमा उभिन चाहने सबैलाई स्वागत गर्दछ र अखण्डतामा उभिँदै गर्दाखेरि त्यसलाई अपनाउनु पर्ने विधिको बारेमा राज्य र असहमत पक्षको बीचमा हुने सम्झौतालाई प्रष्ट बुझिने भाषामा नेपालको संविधानको परिधिभित्रबाट संविधान संशोधनको विधि र प्रक्रियाको बाटोबाट समाधान गर्ने ढङ्गले जानुपर्छ भन्ने मान्यता राख्दछ भनेर केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। बैठकले वार्ताबाटै समस्या समाधान गर्न नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई आग्रह गर्दा सरकारलाई पनि प्रतिबन्धको राजनीतिलाई बढुवा नदिन सुझाएको छ। दुवै पक्ष वार्ताका लागि तयार हुनुपर्ने कंग्रेसको भनाइ छ। विप्लव समूहलाई हत्या हिंसा चन्दा आतंकको बाटो छोडेर हिजो आफ्नो समेत लगानीबाट प्राप्त भएको संहिता गणतन्त्र र समुन्नतिको मार्गमा सहभागी बन्नलाई अपिल र आग्रह गर्दछ र राज्यलाई नेपाल सरकारलाई निषेधको बाटोबाट होइन प्रतिबन्धको बाटोबाट होइन संवाद र सहमतिको बाटोबाट विप्लव समूहलाई विश्वासमा लिएर आउनलाई शासकीय योग्यता प्रस्तुत गर्नलाई आग्रह गर्दछ। बैठकले हिजो गठित अनुशासन समितिलाई पूर्णता दिँदै निर्वाचन समिति गठन गरेको छ। विश्वराज आङ दम्बे संयोजकत्वको अनुशासन समितिमा उमाकान्त चौधरी र धनराज गुरुङ थपिएका छन्। राष्ट्रिय सभाको सदस्य समेत रहनुभएका राधेश्याम अधिकारी नेतृत्वको निर्वाचन समितिमा गोपाल कृष्ण घिमिरे, खम्ब बहादुर खाती, सीताराम केसी र टेक राज पौडेल रहेका छन्। यस्तै रमेश लेखकको संयोजकत्वमा मीन बहादुर विश्वकर्मा, जीवन परियार, ईश्वरी नेपाले र प्रदीप पौडेल सदस्य रहेको पार्टी नियमावली मस्यौदा समिति पनि गठन गरिएको छ। रङको पर्व फागु पूर्णिमा भोलि काठमाडौँ उपत्यका सहित पहाड़ी क्षेत्रमा मनाइँदैछ। बिहिबार तराई मधेसमा मनाइने फागुका लागि आवश्यक सामग्री भने आयात गर्नुपर्ने बाध्यता रहेको छ। रङ भारतबाट आयात गरिन्छ भने पिचकारी चीनको हिस्सा पर्ने गर्दछ। एक रिपोर्ट। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 6 महिनामा 1,65,40,00,000 रुपियाँ बराबरको सिन्दुर, अबिर, केसरी लगायतका रङ आयात भएको छ। गत आर्थिक वर्षको अघिल्लो 6 महिनामा यो रकम 1,91,00,000,000 थियो। यसरी आयात हुने रङको अधिक प्रयोग फागु पूर्णिमाका दिन नै गरिन्छ। फागुमा प्रयोग हुने रङको 90% आयात भारतबाट हुन्छ। पिचकरी लगायतका सामग्रीको आयात चीनबाट बढी हुने भनिए पनि विभागसँग एकिन तथ्याङ्क भने छैन। व्यापारीका अनुसार यो वर्ष फागु बजार धेरै तातेन। मङ्गलबार हामी पुग्दा पनि बजारमा सामान्य चहल पहल मात्रै थियो। मैले 15-20 हजार पिस बेच्ने लक्ष्य लिएको थिएँ, अलिक टार्गेट पुगिरहेको छैन। रकम त्यही 1,00,000 माथि हुन्छ, किन यो होलीको कस्तो हुन्छ भने युज एन्ड थ्रो जस्तो हुन्छ होइन, एकदम सस्तो पिसहरू हामीले क्वान्टिटीमा सेल गर्नुपर्ने हुन्छ। त्यो भएर पोहोरको साल चाहिँ यहीँ होली मनाएको भएर व्यापार थियो होइन, अहिलेको साल छैन। व्यापारीका अनुसार रङ, खेलौना, होली, मैत्री पोसाक किन्नेको चहल पहल गत वर्ष भन्दा
कम छ, जुन व्यापारीको वर्षेनी दिने बनी बनाऊ जवाफ हो। बाल र युवा पुस्ता फागुमा रङ्गिने मुडमा रहँदा बजारमा पनि तिनकै चहल पहल बढी देखियो। क्रेताका अनुसार स्थानीय व्यापारीले केमिकल मिसाएर रङ बिक्री गरिरहेका छन्, जसमा आफै सचेत हुनुपर्नेमा उनीहरू नै जोड दिन्छन्। साथीहरूमा चाहिँ युज गर्दाखेरि राम्रोसँग होसियारपूर्वक कुन केमिकल युज गर्नु हुने नहुने र प्रत्येक प्रयोगकर्ताले चाहिँ सचेत भएर चाहिँ प्रयोग गर्नु आवश्यक छ। आधुनिकताले पर्वको मौलिक पक्षमा प्रहार नगरेको होइन, प्रेम र हार्दिकताका साथ सांस्कृतिक तथा सामाजिक पक्षलाई जीवन्त राख्दै फागुको पहिचान कायम गर्न भने जरुरी छ। क्यामेरामा केशव आचार्यका साथ पवन तामाङको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं, अब 24 हेल्थ। 24 हेल्थ का साथमा अल्का हॉस्पिटल, वी केयर टू क्योर, ISO 9001 2015 सर्टिफाइड, दक्ष जनशक्ति र गुणस्तरीय सेवा। सुख स्वास्थ्य र समृद्धिको कामना गर्दै मनाइने रङ्गीन पर्व होली अर्थात् फागु पूर्णिमा, तर रमाइलोका नाममा रासायनिक रङको बढ्दो प्रयोगले जनस्वास्थ्यमा गम्भीर असर परिरहेको छ। एक रिपोर्ट। आपसमा रङ छ्यापाछ्याप गरेर सौहार्दतापूर्वक मनाइने पर्व होलीमा विकृति बढ्दो छ। खुसी साट्न छ्यापिएको रङकै कारण कतिपय मानिस बिरामी पर्ने गरेका छन्। चिकित्सकका अनुसार वर्षेनी होलीपछि छाला सम्बन्धी रोग लिएर अस्पताल धाउनेको संख्या बढ्ने गरेको छ। यसर्थ झट्ट हेर्दा आकर्षक देखिने भन्दा पनि गुणस्तरमा ध्यान दिएर रङको प्रयोग गर्न चिकित्सकको सुझाव छ। हामीले जोगिएर खेल्ने र खेलिसकेपछि पनि के स्टेप्सहरू अप्नाउन सकिन्छ ताकि अननेसेसरीली हुन्छ नि यसले हुने हेल्थ हार्महरू नहोस्। सो प्रिकसन भनेको जस्तै आफूले के युज गरिरहेछौँ, जस्तै पानी युज गर्दा पनि सफा, अनि कलर्सहरू युज गर्दा पनि आजकल त अप्सनहरू छ जसमा ग्लिटरहरू मिक्स नभएको सिम्पल खालको, र आजकल पाउडर बेसमा कलरहरू छ। खालि एउटा कुरा के हो भने कसले कहाँ एक्सेस पाउँछ त्यसमा भर पर्छ, तर त्योहरू बेस आफूलाई थाहा भयो र त्यो किन्न सजिलैसँग अभाइलेबल छ भने त्यो युज गर्दा अझै बढी तपाईँलाई इन्जोयमेन्ट पनि भयो र रिस्क पनि भएन। बजारमा पाइने मध्ये 90% घुलनशील रङ जनस्वास्थ्यका लागि हानिकारक हुने विभिन्न अध्ययनले पुष्टि गरेको छ। सुक्खा रङ बनाउन सिसा, मर्करी, पेट्रोलियम प्रोडक्ट जस्ता स्वास्थ्यका लागि हानिकारक तत्त्व प्रयोग गरिन्छ, जसले आँखा र छालामा संक्रमण बढाउनुका साथै दम, खोकीदेखि छालाको क्यान्सर, पक्षघात र अन्धोपनाको खतरासम्म बढाउने सम्भावना हुन्छ। त्यस्तै तरल रङ बनाउन विभिन्न पेट्रोलियम पदार्थसँगै सिसाको धुलो प्रयोग गरिन्छ, जसले छाला, रङ र मृगौलामा असर पर्न सक्छ। त्यस्तै होलीमा प्रयोग हुने चाँदी जस्तो देखिने सेतो आल्मुनियमर ब्रोमाइडले क्यान्सरको सम्भावनासम्म बढाउँछ। त्यसैले होलीमा रङ प्रयोग गर्दा विशेष ध्यान दिनुपर्ने चिकित्सकको भनाइ छ। सेफ्टी होइन, एक्सिडेन्टल केसेस हामी कहाँ आउनुहुन्न इमर्जेन्सी त्योहरूमा, सो अलिकति खेल्ने आफ्नो सराउन्डिङ सेफ्टी त्यो हेर्ने, इमर्जेन्सी एक्सिडेन्ट्सहरू जोगाउने एउटा पार्ट। हाम्रो स्किन रिलेटेड, हेयर नेल रिलेटेडमा चाहिँ त्यही हो, एलर्जी इरिटेसन जुन हुन्छ, एक त केमिकल जुन युज गरे कलरको क्वालिटीमा। एकैछिन रमाएर रासायनिक रङको प्रयोग गर्दा जिन्दगी भर नै रोगी भएर बस्नुपर्ने र सम्भावित दुर्घटना समेत हुन सक्छ। त्यसैले खुसियालीको पर्व मनाउन रङको प्रयोग गर्दा सावधानी अपनाउन जरुरी छ। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ। अब मेन न्यूज। कैलालीको धनगढी उपमहानगरपालिका 18 फुलबारीमा भारतले 50 बिघा भन्दा बढी नेपाली भूमि अतिक्रमणको प्रयास गरेको छ। वर्षौंदेखि भोगचलन गरिरहेको जमिन आफ्नो भन्दै भारतले सीमा स्तम्भ निर्माणको पहल थालेपछि स्थानीय आक्रोशित छन्। एक रिपोर्ट।
फुलबारीमा रहेको 742 नम्बरको जङ्गे पिलर नभेटिएपछि भारतले नयाँ निर्माणको तयारी गरेको हो। तर उसले पिलर गाड्ने तयारी गरेको जमिन धनगढी उपमहानगरपालिका 18 ए गाउँ स्थित त्रिकृष्ण सामुदायिक वनको बीच भागमा पर्छ, जहाँ पिलर गाडिएपछिको 50 बिगा भन्दा बढी जमिन भारततर्फ पर्ने स्थानीयको भनाइ छ। सामुदायिक वन वृक्षरोपण भएको करिब करिब सबै आधा भन्दा बढी उता भारतले यो हाम्रो यता यो भारत पर्छ भनेर हाम्रो सामुदायिक वन पनि सबै काटिएर गएको अवस्था र अस्ति हामी एउटा टिम बस्दा पनि अब यो के हाम्रो यो नक्साले नक्सा के जिपिएस के भन्छ त्यसले चाहिँ अब उता देखाउँछ हामीले यो एरिया होइन यो भन्दा यतै हो भन्दा यो एरियामा हामीले पिलर खोज्यौँ भने पनि त्यो ठुलो पिलर अझै पनि भेट्न सक्छ। वर्षौँदेखि भोगचलन गरिरहेको क्षेत्र भारतीय भूमिमा पर्छ भन्दै सीमा स्तम्भ निर्माणको तयारी गरिएपछि स्थानीय आक्रोशित छन्। 2036 सालदेखि बस्दै आएको क्षेत्रको सीमा स्तम्भबारे पूर्ण जानकार रहे पनि पुरानो हरायो भन्दै नयाँ गाड्ने अतिक्रमण केन्द्र भारतीय सोच र व्यवहारले समस्या ल्याउने स्थानीयको भनाइ छ। उनीहरूले पुरानो नखोजिएसम्म नयाँ पिलर गाड्न नदिने बताएका छन्। दुनियाँ विवाद र चाहिँ तनावमा चाहिँ भारतले यो चाहिँ शक्ति शक्ति देखाएर चाहिँ यहाँ हो भनेर चाहिँ नेपाललाई पेलेर जानुभन्दा जुन त्यो ठुलो पिलर हो त्यो नेपाल सरकारले चाहिँ खर्च लगाएर चाहिँ त्यो पिलर खोजोस् त्यही नै हाम्रो चाहिँ आधिकारिक हुन्छ। पहिला आफ्नै एरियामा गरेको यो प्लान्टेसन र जहाँसम्म छ यो मतलब कहीँबाट छुँदैन भनेर हामीलाई पुरा यो जानकारी थियो। 10 गजा यो हो यहाँबाट यसो लिँदा अहिले धेरै भित्र गयो त्यो यो सब सुकुम्बासी जस्तो भाङबहादुरको प्लाट यहाँनिर छ त्यहाँबाट यसो बाटो थियो यहाँ बाटो भन्दा पनि यता खेत थियो नगलीपुरहरूको त्यहाँनिर मिजेकै जस्तो लाग्यो मलाई। नेपाल भारत सम्मिलित सीमा सर्भे टोलीको लापरवाहीले नेपाली भूमि गुम्ने खतरा बढेको स्थानीय नागरिक अगुवाको भनाइ छ। तर स्थानीय प्रशासनले भने समस्या समाधानको पहल भइरहेको भन्दै हराएको जङ्गे पिलर खोजिने र केन्द्रबाट प्राविधिकको टोली झिकाएर पुनः सर्भे गरिने जनाएको छ। माथिल्लो लेभलको प्राविधिक बोलाएर एकचोटि राम्ररी हेरेर गर्ने भनेको छौँ। खास गरी दुई देशको बिच चाहिँ त्यो विवाद टुङ्गिसकेको र फाइनल भइसकेको हुँदा चाहिँ अब पोइन्ट त्यही ठाउँमा पऱ्यो भने त्यो ठाउँमा चाहिँ गर्ने भनेको हामीले त्यही पनि अब स्थानीयहरूको चाहिँ चित्त बुझाउनलाई र वास्तवमा उहाँहरूको पनि भनाइ चाहिँ राखिदिनु पऱ्यो हामीले त्यही भएर चाहिँ एकचोटि चाहिँ हामी त्यसलाई चाहिँ पुनः चाहिँ त्यो पुरानो पिलर खोज्ने र माथिबाट प्राविधिक ल्याएर चाहिँ फाइनल गरेपछि मात्रै काम अगाडि बढाउने भनेर कुरा गर्यो। धनगढीको फुलबारीमा रहेको 742 नम्बर मात्रै नभई भजनी नगरपालिकाको 707 र 708 सीमा स्तम्भमा पनि विवाद छ। दुवै सीमा स्तम्भ नेपाली भूमि मिचिने गरी निर्माण हुन थालेको भन्दै स्थानीयले विरोध गरिरहेका छन्, जसप्रति स्थानीय प्रशासनले भने गम्भीर चासो दिएको छैन। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छ। कञ्चनपुर 13 किशोरी निर्मला पन्त प्रकरणमा प्रमाण भेटाउन भूमिका खेलेको आरोप लागेका एसपी दिलराज पृष्ठ जिल्ला अदालत कञ्चनपुरमा उपस्थित भएका छन्। एसपी पृष्ठ र डिएसपी अङ्गुर जीसीलाई 35 दिनभित्र हाजिर हुन पत्र काटिएपछि पृष्ठ आज अदालतमा उपस्थित भएका हुन्। उपस्थित भएसँगै पृष्ठसँग बयान लिएको थियो भने बयान लिने क्रम जारी रहेकाले बुधबार पनि बयान लिने बताइएको छ। बयानपछि मात्रै पृष्ठ विरूद्ध थुनछेक बहस गरिनेछ। पूर्व जाने एसपी दिल्ली राज विष्ट यातनाको मुद्दामा र प्रमाण नष्टको मुद्दामा निवेदन साथ हाजिर हुनुभयो र उहाँको चाहिँ बयान चाहिँ सुरु भयो। बयान चाहिँ सकिएको छैन, अहिले उहाँलाई हामी जिल्ला परिवारले पठाएको छौँ। भोलि 10 बजे हाजिर हुने अरे। निर्मला पन्तको बलात्कारपछि भएको हत्याको अनुसन्धानका क्रममा यातना र सार्वजनिक न्याय विरुद्धको कसुरमा कञ्चनपुरमा कार्यरत तत्कालीन प्रहरी अधिकृत विरुद्ध मुद्दा परेको थियो। अभियोग लागेका तत्कालीन डिएसपी ज्ञान बहादुर सेठी र प्रहरी निरीक्षक एकेन्द्र खड्काले जनाही 9 लाख धरौटी बुझाएर रिहा भइसकेका छन्। नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध संयुक्त राज्य अमेरिकामा उजुरी परेको छ। पत्नी सीताको उपचारका लागि अमेरिका पुगेका दाहाल विरुद्ध केन्टुकी स्टेट युनिभर्सिटीमा कार्यरत डाक्टर
तिलक श्रेष्ठले बाल्टिमोर स्थित संघीय ब्युरोमा युद्ध अपराध र आतंकवादी कार्यमा संलग्न भएको भन्दै उजुरी दर्ता गराएका हुन्। उजुरीमा अमेरिकाले आतंककारी सूचीमा राखेका दाहाल नेपालबाट आएको र दाहाल संलग्न भएको गतिविधिका कारण 17,000 भन्दा बढी नेपाली मारिएको उल्लेख गरिएको छ। उजुरीमा पत्नी सीताको उपचारका लागि दाहाल अमेरिकाको जोन होपकिन्स अस्पतालमा रहेको पनि बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीको सांगठनिक एकीकरणको काम अनावश्यक रूपमा लम्ब्याइएको टिप्पणी गर्नुभएको छ। पार्टीको तल्लो तहसम्मको एकीकरणको काम लम्ब्याइँदा कार्यकर्तामा निराशा छाएको उहाँको भनाइ छ। उहाँको यही भनाई आजको बाइट अफ द डेमा लामो समयदेखि त्यत्तिकै थन्किएको छ। एक महिनामा सबै एकीकरणको काम सम्पन्न भइसक्नुपर्ने वास्तवमा आठोट भयो भने एकै महिनामा सकिन्छ र त्यो अनावश्यक रूपमा लम्बिएको छ। त्यसले हामीलाई धेरै चिन्तित पनि बनाएको छ, दुखित पनि बनाएको छ। यसरी चाहिँ वास्तवमा चौरासम्म कार्यकर्तामा उत्साह जगाउनु पर्नेमा जुन किसिमले चाहिँ काम भएको निराशा पैदा गरेको छ, हतोत्साहित बनाएको छ। हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। हिमालयन शेर्पालाई हराउँदै पाहुना टोली क्यामरुनको दाउफिन्स फ्यामिली क्लबले इलाममा जारी माई भ्याली गोल्ड कपको उपाधि जितेको छ। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा दाउफिन्सले हिमालयनको चुनौती 2-0 गोल अन्तरले पन्छाएको हो। खेलको सुरुवातमै दबाव कायम राखेको दाउफिन्सले खेलको 8 मिनटमा अग्रता बनाएको थियो। खेलमा पछि परेको अवस्थामा 1900 मिनटमा दाउफिन्सका मेजुकेको कर्नर प्रहारलाई पेटाङ्गाले हेडर गोल गर्दै अग्रता दोब्बर बनाए। उपाधिसँगै दाउफिन्सले नगद 7,00,000 प्राप्त गरेको छ भने उपविजेता शेर्पाले 4,00,000 रुपियाँ प्राप्त गरेको छ। माई भ्यालीसँगै दाउफिन्सले सिजनमा 4 उपाधि जितेको छ। अब एउटा रोचक प्रसङ्ग। विवाहको सन्दर्भमा विश्वमा फरक फरक चलन र परम्परा छ। त्यसमध्येको सबैभन्दा अनौठो विवाहको परम्परा चीनमा छ। चीनको एउटा गाउँमा युवाहरूले मृत युवतीसँग विवाह गर्ने गर्दछन्। यो हेर्नुहोस्। चीनको एक गाउँमा विगत 3,000 वर्षदेखि विवाहको यस्तो परम्परा चल्दै आएको छ, जहाँ अविवाहित र मृत युवकको विवाह मृत महिलासँग गरिदिने चलन छ, जसका लागि केटापछि उल्लेखीय रकम तिर्नका लागि पनि तयार हुन्छन्। यहाँ केही मानिसहरू महिलाको लास चोरेर केटाको परिवारलाई बेचेर पैसा पनि कमाउने गर्दछन्। अर्को जन्ममा कुमार मर्नु नपर्ने विश्वासका साथ यहाँ मृतक युवतीसँग विवाह गराउने चलन छ। त्यसका साथै मृत महिलाको विवाह मृत व्यक्तिसँग गरेको खण्डमा मृत महिलाको आत्मा नभड्किने विश्वास गरिन्छ। केही मानिस भने यदि कुनै कुमार केटा मृत्यु भएमा कुनै मृत महिलासँग उसको विवाह गर्दा उसलाई जिउँदो हुँदा नमिलेको सुख प्राप्त हुने विश्वास गरिन्छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। 56 अर्ब रुपियाँ सहयोगका लागि अमेरिकाको 2 शर्त। उत्तर कोरिया विरुद्धको नाकाबन्दीको समर्थन र तिब्बती शरणार्थीलाई चीन नफर्काउन आग्रह। नेपाललाई सहयोग गर्ने भनेको नेपाल र नेपालीको माया गरेर सहयोग गर्ने। सिक्के समूहको शान्तिपूर्ण रूपान्तरणको नेपाली कङ्ग्रेसद्वारा स्वागत। वार्ताका माध्यमबाट समस्या समाधान गर्न सरकार र चन्द समूहलाई आग्रह। मर्यादित रूपमा फागु खेल्न प्रहरीको आग्रह। अटेर गरे कारवाही। हानिकारक रङ प्रयोग नगर्न चिकित्सकको सुझाव। बजारमा सामान्य जहल कस्तो हुन्छ भने युज एन्ड थ्रो जस्तो हुन्छ होइन, एकदम सस्तो पिसहरू हामीले क्वान्टिटीमा। भारतद्वारा कैलालीको फुलबारीमा 50 बिगाभन्दा बढी नेपाली भूमि अतिक्रमणको प्रयास। हराएको भन्दै जङ्गे पिल्लर नेपालतर्फ सारे षड्यन्त्र। वार्षिक 1,000 लक्ष्य भए पनि 10 महिनामा 39 मेगावाट मात्रै विद्युत उत्पादन। निजी क्षेत्र भन्छ स्वदेशी प्रवर्धकलाई बाइपास गर्नुको परिणाम। र पाहुना टोली दाउफिन्सले उछाल्यो माई भ्याली गोल्ड कपको उपाधि। हिमालयन शेर्पा 2-0 गोल अन्तरले पराजित।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। तपाईँ आफ्नो मोबाइल, भाइबर वा इमेलबाट News24 हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।